जेन बुल्स, जेन बुद्धिस्टहरूले 1000 वर्ष अगाडिदेखि यो ध्यानको चरण, यो मुक्तिको अवस्था, यो हुँदा के हुन्छ साधकलाई, त्यसलाई शब्दमा होइन चित्रमा बुझाइएको छ। किनकि शब्दमा अनुभवमा नआएका कुरा नबुझिने भएको कारणले गर्दा चित्र त हामीले देखिरहेका हुन्छौँ र चित्रबाट केही हदसम्म त्यसलाई बुझ्न सघाउ पुग्नेछ। अतः 10 जेन बुल्समा आज हामी अन्तिम बोल यानी अन्तिम साँडे, अनि यहाँ साँडे भनेको साँच्चैको साँडे होइन, मुक्ति, इन्लाइटनमेन्ट, ज्ञान या अनकन्डिसनल ह्याप्पिनेस। किनकि मान्छेले जिन्दगीभर खुसी खोज्छ र दुखी हुन्छ र उसले खोजेको सुख उसैभित्र लुकेको हुन्छ, उसलाई कहिले पनि थाहा हुँदैन। किनकि उसले बाहिर खोज्छ, सुख भित्र हुन्छ। अनि सुख हाम्रो बाहिरबाट आउने सुख, धन पद प्रतिष्ठा आदि इत्यादिबाट आउने सुख के हुन्छ? क्षणिक हुन्छ, अहिले छ, एकछिनमा हुँदैन। तर सदा कायम रहने सुख, त्यसलाई भनिन्छ इन्लाइटनमेन्ट। यो मैले बुझ्ने भाषामा भनेको। इन्लाइटनमेन्टका धेरै परिभाषा छन्, त्यसमध्ये एउटा परिभाषा के त? अनकन्डिसनल ह्याप्पिनेस। त्यहाँ कन्डिसन चाहिँदैन। हाम्रो जीवनमा कन्डिसन बिना हामी खुसी नै हुन सक्दैनौँ। कसैले हामीलाई राम्रो भन्यो भने खुसी हुन्छौँ, गाली गर्यो भने दुखी हुन्छौँ, पैसा पायो भने हिक्क गर्छ, पाएन ह्याक्क गर्छ। यसलाई कन्डिसनल ह्याप्पिनेस भनिन्छ र यो ह्याप्पिनेस टिक्दैन। अनकन्डिसनल ह्याप्पिनेस भनेको त्यो सदा कायम रहन्छ। जसरी आकाश जति बादलले छाए पनि घेरे पनि आकाश त सदा कायम रहन्छ। त्यो एकचोटि आकाश त्यहाँ छ भन्ने बोध भएपछि त्यहाँ सधैँ छ भन्ने बोध हुन्छ। सबै कुरा परिवर्तनशील छ, तर आकाश कहिले पनि परिवर्तन हुँदैन। यो कुरा याद राख्नुहोस्। एभ्रिथिङ इज चेन्जिङ एन्ड चेन्जेबल, बट नट स्पेस। आकाश आकाशै हुन्छ। त्यस्तै यो अनकन्डिसनल ह्याप्पिनेस भनेको यो आकाश जस्तै हो। संसारका सबै कुरा चेन्ज हुँदै गर्छ, यो कहिल्यै चेन्ज हुँदैन। हो, त्यही कुरा प्राप्त गर्नु यो धरतीमा हामी आएका हौँ, त्यही कुरा जान्नु यो धरतीमा हामी आएका हौँ। कहाँ दाल भात पकाएर बस्या, कहाँ के गरेर बस्या, के गरेर बस्या। त्यो त काम चलाउ हो, गर्न त केही पर्यो संसारमा, तर त्यो काम चलाउ हो। त्यसले जिन्दगी चलाउँदैन, काम मात्रै चलाउँछ। जिन्दगी त भड्काइरहेछ भित्रभित्रै। त्यसकारण जसलाई जानेपछि फेरि जान्ने अरू चिज रहँदैन भनेको त्यही हो। र त्यही कुरा बुझाउनको लागि त्यो इन्लाइटनमेन्टको, त्यो अनकन्डिसनल ह्याप्पिनेसको त्यो अवस्था उजागर गर्नको लागि 10 वटा चाहिँ साँडेको कथा प्रसङ्गवश हामीले भनिरहेका छौँ। आज हामी 10औं साँडेलाई मध्यनजर गरौँ। यसमाथि गौर गर्नुहोस्। इन सर्च अफ द बुल, यो फर्स्ट पिक्चर हो। त्यहाँ एकजना तरुण जवान केटा अनकन्डिसनल ह्याप्पिनेसको खोजमा या मुक्तिको खोजमा बाहिर निस्कन्छ। तर यो चित्रमा उसले केही पनि देख्दैन। त्यहाँ जे थियो त्यही मात्रै देख्छ। त्यहाँ पहाड छ, त्यहाँ जङ्गल छ, त्यहाँ खोला छ, उसले केही पनि देख्दैन। किनकि उनले खोजेको बुल हो, द बुल। तर त्यो बुल त्यहाँ भेट्टाइँदैन। बुल भनेको त्यो मुक्ति, त्यो अनकन्डिसनल ह्याप्पिनेस त्यहाँ छँदै छैन, भेट्दैन। यो साधकको पहिलो अवस्था हो। यो साधकको पहिलो अवस्था हो। ऊ ध्यान बस्छ, ऊ प्रार्थना गर्छ, ऊ भजन सुन्छ, ऊ पूजा गर्छ, के गर्छ त्यो अन्तर्यात्रा गर्नको लागि। तर पहिलो स्टेपमा जुनसुकै विधि अपनाए पनि उसलाई केही पनि फरक देख्दैन। उसले पहिलो स्टेपमा ऊ ध्यान बस्छ, आज जुत्ता किन्नुपर्ने भन्ने याद आइरहन्छ। ऊ ध्यान बस्छ, बुहारीले आज साह्रै हेपी भन्ने याद आइरहेको हुन्छ। ध्यान बस्छ, सासूले त मासु नै खाने भयो भन्ने विचार आइरहेको हुन्छ। ध्यान बस्छ, पसलमा व्यापार गरिरहेको हुन्छ। उसले त्यही मात्रै देख्छ ध्यान बस्दा, जो उसले गरिरहेको हुन्छ। अरू के देख्छ उसले? नयाँ कुरा केही पनि आउँदैन। त्यहाँ यो फर्स्ट स्टेज हो। त्यसकारण त्यहाँ बुल छैन।
यो चित्रलाई गौरसँग निहाल्नुहोस्, त्यहाँ कुनै पनि साँडेको केही पनि सङ्केत समेत छैन। र यो अवस्थामा 3 महिना टिके भने अनि दोस्रो पिक्चरमा जान्छ, त्यो भनेको साँडेको पच्चाप देखिन्छ। कहिलेकाहीँ चल्को आउँछन्, ओहो 3 महिनाभित्र सनक्क सनक्क आए जस्तो हुन्छ, झनक्क झनक्क आए जस्तो हुन्छ, कम्पन आए जस्तो हुन्छ। यो भनेको साँडेको पच्चाप। यति देखेपछि केही छ भन्ने लाग्छ, यसको लागि 3 महिना लाग्छ र केही छ भनेर लागिसकेपछि यात्रा अब निश्चितताका साथ अगाडि बढ्न सहयोगी हुन्छ। यो पहिलो कुरा भयो। अब यो व्याख्या हामीले गरिसकेका छौँ, अतः अन्तिम चित्रतिर आउँ, अन्तिम चित्रलाई निहालौँ। रिटर्न टु सोसाइटी। योभन्दा अगाडिको चित्रमा साँडे पनि गायब भएको र साधक पनि गायब भएको, शून्यता, स्रोतमा जहाँबाट आए उनीहरू त्यही स्रोतमा लय भएको, जहाँबाट आउँछ त्यही लय भएको, अहिले केही पनि छैन। यो केही पनि नहुनु भनेको त्यो बेला पनि त्यहाँ सबै कुरा हुने सम्भावना बाँकी हुन्छ। हाम्रो शताब्दीमा यो कुरा बुझाउन धेरै गाह्रो छैन। यहाँहरूले हेरिरहनु भएको मोबाइल होला, ल्यापटप होला, या चाहिँ ट्याब होला, जसमा चित्र आइरहेको छ। मेरो पनि यहाँहरूको चित्र आइरहेको छ। केमा आइरहेको छ? स्क्रिनमा आइरहेको छ, राइट? त्यो स्क्रिनमा सबै कुरा आइरहेको हुन्छ, तर त्यहाँ लाइट गयो भने केही पनि हुँदैन। यसको मतलब हामी सबै नष्ट भएको हो? होइन। लाइट गयो, ब्याट्री गयो भने स्क्रिन के हुन्छ? ब्ल्याङ्क हुन्छ। त्यही हो रिटर्न टु द सोर्स। खाली भयो, ला सबै सक्यो, अब केही छैन, अब अघिसम्म त्यहाँ के थियो, अब त केही छैन भनेर पीडित हुनै पर्दैन। त्यहाँ अझै छ, मात्र देखिँदैन, किनकि ब्याट्री सक्यो। त्यहाँ सबै बाँकी रहन्छ, तर केही पनि देखिँदैन। फरक त्यति मात्र हो। त्यसकारण जब इन्लाइटेन्ड हुन्छ, मुक्त हुन्छ मान्छे, ऊ स्रोततिर फर्किदिन्छ। ऊ जहाँबाट आएको हो त्यही फर्किदिन्छ। त्यहाँ केही नभए जस्तो हुन्छ, तर सबै कुराको सम्भावना रहन्छ। त्यो 8औं पिक्चर र 9औं पिक्चरमा हामीले त्यही कुरा देखेका थियौँ। अब 10औं पिक्चर इज भेरी डिफरेन्ट। त्यसलाई फेरि एकचोटि निहाल्नुहोस्, 10औं चित्रलाई। त्यहाँ रिटर्न टु सोसाइटी भन्ने शीर्षक दिएको छ। यहाँ त्यही मान्छे जो मुक्तिको खोजमा, ज्ञानको खोजमा, इन्लाइटेनमेन्टको खोजमा पुग्यो, त्यो मान्छे अब फेरि समाजमा फर्कन्छ। ऊ त एकचोटि समाजबाट पर कता कता पुगिसकेको। त्यसकारण समाजमा साधु सन्तलाई काउन्टै गर्दैन, किनकि साधु बन्नु भनेको समाजको लागि मर्नु। यो कुरा याद राख्नुहोस्। त्यसैले पीत वस्त्र धारण गर्नु भनेको के हो भने, कात्रोको पनि पीत हुन्छ, पीत भनेको पहेँलो। अनि साधुले, भिक्षुकहरूले किन पीत वस्त्र धारण गर्छ भने, म समाजको लागि मरिसकेँ, म जिउँदो छु तर समाजको लागि मरिसकेँ। यसरी समाजको लागि म मरेँ भन्ने बोध दिनको लागि कतै श्वेत वस्त्र, कतै पीत वस्त्र धारण गरिन्छ। यसरी समाजसँगको ट्याक्कै लिङ्क छोडिदिन्छ। त्यसैले कानुनमा पनि साधु सन्तलाई नागरिकको रूपमा त्यसरी काउन्ट चाहिँ गरिएको हुँदैन। उनीहरू भएर पनि समाजमा नभए बराबर। अनि यस्तो सोसाइटीलाई ट्याक्कै त्याग गर्नुको कारण के हो त भने, सत्यको खोज, मुक्तिको खोज। किनकि समाजमा पनि हेरिरह्यो भने, समाजमा पनि ध्यान दिइरह्यो भने अन्तर्यात्रा कसले गर्छ? अब यसो भन्दा समाजमा बस्ने मान्छेलाई बहुत गाह्रो हुन्छ। ओहो, मुक्ति खोज्नलाई त साधु सन्यासी बन्नुपर्ने, कात्रै ओढ्नुपर्ने हो कि क्या हो?
हुन त कुरा त्यही हो, तर त्यो ओढ्ने तरिका अलि फरक छ। एउटा ओढ्ने तरिका साँच्चै चाहिँ पहेँलो वस्त्र लगाएर, जसरी सिद्धार्थले घर परिवार संसार त्यागेर सत्य खोजे, एउटा तरिका त्यो हो। र अर्को तरिका घरमै बसेर, सारा संसारको बीचमै बसेर मात्र संसारप्रतिको वैराग जन्माउनु, नन एट्याचमेन्टको प्र्याक्टिस गरेर संसारमा बसेर सत्य खोजिन्छ, यो अर्को पाटो। जसरी राजा जनक पनि यही नेपाल भूमिसँग रिलेटेड मान्छे र सम्बन्धित मान्छे, र सिद्धार्थ गौतम बुद्ध पनि यही देशसँग रिलेटेड मान्छे, दुवै दरबारबाट आए। हेर्नुहोस्, यो देशको बहुत गरिमायुक्त यो कहानीलाई सुन्नुहोस्। राजा जनक नेपालको पूर्वी भागबाट आए र गौतम बुद्ध काठमाडौँबाट पश्चिम परेकोले यसलाई पश्चिमी भागबाट आए भनेर बुझौँ। दुवै दरबारबाट आए, दुवैले मुक्ति प्राप्त गरे, दुवै इनलाइटेन्ड हुन्, फुल्ली इनलाइटेन्ड, दुवै ट्रान्सफर्मड हुन्, दुवैले जीवनको शिखरलाई छोए। तर दुवैको तरिका बहुत फरक मात्र होइन, उल्टो छ। एउटाले मुक्ति प्राप्त गर्नको लागि, ज्ञान प्राप्त गर्नको लागि घर छोडे, परिवार छोडे, छोरा छोडे, श्रीमती छोडे, सबै कुरा छोडेर त्यागेर, बिल्कुलै त्यागेर ज्ञानको खोज गरे र ज्ञान प्राप्त गरे। र यसको उल्टो अर्को राजा जनक, उनले केही पनि त्याग गरेन, दरबार पनि त्याग गरेनन्, भोग पनि त्याग गरेनन्, संसार पनि त्याग गरेनन्, केही पनि त्याग गरेनन्। संसारमै रहे, संसारमै रहेर साधना गरे, संसारमै रहेर सत्सङ्ग गरे, र संसारमै रहेर मुक्त भए, र मुक्त भएपछि पनि संसारमै रहिरहे। त्यसकारण दुईवटा फरक धारको बाटो, एउटा त्यागको बाटो, अर्को वैरागको बाटो। त्यागको बाटो पनि बाटै हो, किनकि बुद्धले त्यागेरै हिँडेका हुन्, सिद्धार्थ गौतमले त्यागेरै हिँडेका हुन्। यो पनि एउटा बाटो हो। कति मान्छेलाई यही बाटो सुट हुन्छ, कति मान्छेलाई यही बाटो सुट हुन्छ, किनकि ऊ घरमा बस्नै सक्दैन, चारैतिर पेलेको महसुस हुन्छ, चारैतिर ठेलेको महसुस हुन्छ, कसैले कुरा नबुझेको महसुस हुन्छ, कसैको सहयोगै हुँदैन। त्यस्तो अवस्थामा घरमा बस्नु भनेको आत्महत्या गर्नु बराबर हुन्छ कति मान्छेको लागि। किनकि परिस्थिति परिवेश यस्तो बनिदिन्छ, त्यहाँ बस्यो भने सिद्धिने अवस्था आउँछ भने त्यो अवस्थामा त्यागकै बाटो रोज्नुपर्ने हुन्छ। तर कति मान्छेको लागि त्यो हुँदैन। फेरि ऊ घरमा बस्न सक्छ र घरैमा बसेर सत्सङ्ग गरेर साधना गरेर उनले मुक्ति प्राप्त गर्न सक्छ। त्यो जनकको बाटो। अब तपाईँको अवस्था के हो आफैले सोच्नुपर्छ। मलाई जनकको बाटो ठिक हुन्छ कि बुद्धको बाटो ठिक हुन्छ? किनकि जनकको बाटो भनेको जहाँ हुनुहुन्छ त्यहीँ रहेर मुक्तितिर जाने हो। बुद्धको बाटो भनेको जहाँ हुनुहुन्छ त्यसलाई छोड्नुपर्ने बाटो। त्यो आफ्नो परिस्थिति परिवेशले निर्धारण गर्ने कुरा हो। तर बाटो दुवै हो भनेर बुझ्नुहोस्। घरमा बसेर पनि मुक्त हुन्छ, घर छोडेर पनि मुक्त हुन्छ। नहुने दुवै ठाउँमा हुँदैन। फेरि हुने घरमा बसेर पनि मुक्त हुन्छ, नहुने घरमा बसेर मुक्त हुँदैन। याद राख्नुहोस्, यो छोड्ना साथ मुक्त हुने पनि होइन, घरमा रहना साथ मुक्त नहुने पनि होइन। मूल कुरा तपाईको मुक्ति प्रतिको, ज्ञान प्रतिको, सत्य प्रतिको र नयाँ जिन्दगी प्रतिको प्यास कतिको छ। That's the point. मूल कुरा तपाईले के गर्दा मुक्त हुने भन्ने हुँदैन। मूल कुरा तपाईको प्यासको, आध्यात्मिक प्यासको गहिराई कति छ। किनकि प्यास धेरै गहिरो भयो भने त्यो प्यासीले कुवा जसरी पनि खोज्छ। अब प्यास कम छ भने चिया खाएर बस्छ, कोका कोला खाएर बस्छ। अलिअलि प्यासलाई त मेटाउने बहाना धेरै हुन्छ। तर धेरै प्यास लाग्यो भने चिया, दुध, कफी केही चिजले सहयोगै गर्दैन। पाए पानी बाँचौँला, नपाए मरौँला भन्ने स्थितिमा पुग्छ। हो होइन भन्नुहोस् त? किनकि प्यासको अर्थ हो पाए पानी मात्रै जीवित रहन्छ, पाएन पानी ज्यान जान्छ, होइन र? थोर थोरै प्यासमा त्यो हुँदैन। फेरि थोर थोरैमा खैन, अलिकति त्यो बरफ खाउन, अलिकति आइस चाटौँ न, अलिकति चिया खाउँ न, कफी खाउँ, सबैमा अलिअलि पानी हुन्छ। अलिकति शीत तान्न पनि पानी हुन्छ। पानी भने कम कम प्यास भयो भने तपाईले बहाना बनाएर टाल्नुहुन्छ। तर
प्यास शिखरमा पुग्छ नि, जब परमात्मा प्राप्तिको प्यास शिखरमा पुग्छ या आफूलाई चिन्ने प्यास शिखरमा पुग्छ, त्यो बेला पाए पानी बाँच्ने हो, नपाए त खुत्रोकै मर्ने हो। त्यसकारण तपाईले घर जोडेर या घर छोडेर ज्ञान पाउने राम्रो तरिका, सजिलो तरिका के हो गुरुदेव भनेर सोध्नु भयो भने त्यसको जवाफ हुँदैन। किनकि घरमा बसेर कोही मुक्त हुँदैन र घर छोडेका सबै मुक्त हुँदैन, राइट? त्यसकारण जहाँ बस्नुस्, घरमा बस्नुस् या छोड्नुस्, त्यो तपाईको परिस्थितिले निर्धारण गर्ने कुरा हो, तपाईको मनस्थितिले निर्धारण गर्ने कुरा हो। तपाईँ घरमा बस्नुस्, तपाईँ पीत वस्त्र लाउनुस् या तपाईँ रङ्गिन चङ्गिन सामान्य वस्त्र लाउनुस्, तपाईँ श्रीमानसँग बस्नुस्, श्रीमतीसँग बस्नुस् या नबस्नुस्, यो समस्या हो, यो होइन क्या मुक्तिको समस्या। मुक्तिको के हो भने तपाईमा बुझेको कति छ जिन्दगीलाई, जागेको छ कति प्यास, द्याट्स द पोइन्ट। यदि प्यास लास्टै जागेको छ भने जे गरे पनि हुन्छ, बिहे गरे पनि फरक पर्दैन, जे गरे पनि फरक पर्दैन। प्यास त्यस्तो चाहिँ नाम मात्रको प्यास भयो भने बिहे नगरे पनि तपाईँ ब्रह्मचारी बसे पनि ज्ञान त कोसौं कोस दूर हुन्छ। त्यसकारण लाइफस्टाइलले ज्ञान दिँदैन क्या, लाइफस्टाइलले ज्ञान दिँदैन, तपाईँ भित्रको मनस्थितिको गहिराइले चाहिँ ज्ञानलाई तान्छ। किनकि जब चाहिँ कुनै चिज चाहिँ भ्याक्युम हुन्छ नि, जस्तै अब यो यहाँ चिया बसेको छ, यसलाई मैले यहाँ यसरी हाल्दै हाल्दै पोखाउँदै गएँ भने अब खाली भयो। यो खाली भइसकेपछि यसको अब प्यास शिखरमा जान्छ। अब यसले यो खाली हुँदै जाँदाखेरि एउटा चिज तानेको छ, त्यो पानीभन्दा महत्त्वपूर्ण हावालाई तानिदिएको छ, राइट? त्यस्तै जब तपाईँ खाली हुन्छ नि, यो सांसारिक राग, द्वेष, मोह यो खाली हुँदै गएपछि परमात्मा भरिँदै जान्छ। या त संसार भर्छ यहाँ, या त परमात्मा भर्छ। त्यो चोइस इज योर्स। तपाईँ यो नश्वर संसारलाई समातेर मर्ने बेलामा छोड्ने चिज जोडेर जाने हो कि या बाँच्दा पनि अद्भुतसँग बाँच्नु र मर्दा पनि शानदारसँग मर्नु, त्यो जीवन रोज्नु, त्यो चोइस त तपाईँको हो।